को 12-14 दिनमा इन्ड हुँदैछ। यो करेन्ट फिस्कल इयर कहाँ इन्ड हुँदैछ? यो करेन्ट इयर जहाँ इन्ड हुँदैछ नेक्स्ट इयरको मोनेटरी पोलिसीको फाउन्डेसन त्यहीँबाट सुरु हुन्छ। त्यसो हुनाले यो वर्षको समीक्षा गर्नु जरुरी छ। हामी एभरेज 2% को ग्रोथ रेट अनुमान गर्दैछौँ, त्यो पनि एग्नेस्ट द एक्सपेक्टेसन अफ 8%। हामी करिब 7.5% को इन्फ्लेसनमा इन्ड हुन्छौँ होला। त्यो पनि हाम्रो नर्मल 6 देखि 7 को बिचको भन्दा हायर साइडमै हो। तेस्रो, गभर्नमेन्टको फिस्कल डेफिसिट अहिले बजेटमा भनिएको अङ्कभन्दा मच लार्जर हुँदैछ। त्यो फिस्कल डेफिसिट बजेटमा 1180 अर्ब राजस्व उठाउँछौँ असार मसान्तसम्म भनिएको छ। हिजोको मितिसम्म उठेको राजस्व भनेको 870 अर्ब पनि पुगेको छैन। 3 खर्ब लगभग त 3 खर्बभन्दा बढी रेभेन्यू सर्टफल छ। अब खुब भयो भने सरकारले अर्को 1.5 खर्ब उठायो भने पनि त्यो चाहिँ 930, 940, 950 अर्बभन्दा माथि जाँदैन र त्यसले त्यो रेभेन्यूबाट प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँडबाट दिने रकम कटाउँदा यो वर्ष नि सरकारको फिस्कल पोलिसीमा 1 खर्बभन्दा बढी 1 देखि 2 खर्बको बिचमा डेफिसिट हुँदैछ। त्यो चाहिँ ट्रेजरी नै डेफिसिटमा जाने। पुरानो ट्रेजरीको पोजिसनले धेरै नेगेटिभ त नभएला, तर पुरानो ट्रेजरीमा जति पनि एकुमुलेसन भएको चाहिँ रकम थियो त्यो सबै वाइप आउट हुँदैछ अब, र नेक्स्ट इयर चाहिँ ट्रेजरी डेफिसिटमा जाने रिस्कमा हामी छौँ। इन्डस्ट्रीहरू रिपोर्टहरू आइरहेका छन् 42, 43, 45% क्यापेसिटीमा चलेको छ भनेर। कन्स्ट्रक्सनको इन्डस्ट्रीहरू खास गरी र म्यानुफ्याक्चरिङका अरू इन्डस्ट्रीहरू डिमान्ड कम भएर र कतिपय ठाउँमा चाहिँ क्रेडिटमा गएको सामानको पैसा नउठेर समस्या भएको, क्रेडिटमा लानेले सामान या त बेच्न नसकेको या बेचेर पनि पैसा अन्त्य लगेको तर फर्केर नआएको। इन्डस्ट्रीबाट होलसेलमा गएको, होलसेलबाट रिटेलमा गएको, रिटेलबाट बेचेको तर रिभर्स चाहिँ नभएको स्थितिले क्यास फ्लो नभएको। धेरैले घर जग्गामा लगानी गरेको, घर जग्गा सम्बन्धी कारोबारमा मन्दी किन आएको भन्दा जग्गाको वर्गीकरण पालिकाहरूले कम्प्लिट नगरेको, जग्गाको वर्गीकरण नसिद्धिएको कारणले किताकाट रोकिएको र त्यसको कारणले जग्गाको कारोबार कम भएको र जग्गाको कारोबारसँग सम्बन्धित कतिपय अवस्थामा सेयर कारोबार पनि अन्तर सम्बन्धित विषय हुन्छ। मानिसहरूले लगानी गर्दा कसैले सेयरमा गर्छन्, कसैले घर जग्गामा गर्छन्, ब्याक एन्ड फोर्थ भइरहन्छ र जब जग्गाको कारोबार ठप हुन थाल्यो र ब्याङ्कको ब्याज दर माथि हुन थाल्यो, सेयर बजार पनि तलमाथि मोस्टली तल गइरहेको डाउनवर्ड बियरिस ट्रेन्डमा छ भनौँ ओभरअल स्टक मार्केट। त्यो छ। ब्याङ्कमा निश्चय बढ्दैछ तर कर्जा टेकअप भएको छैन। व्यवसायीहरू हिजोको ब्याज दरमा अथवा 1.5-2 महिनाको ब्याज दरमा कर्जा लिन तयार हुनुहुन्न, किनभने उहाँहरूले 7-8-9% ब्याज दरमा पैसा लिनुभएको थियो। अहिले 4-5% बढी ब्याज तिरेर पैसा लिन उहाँहरू तयार हुनुहुन्न। ब्याङ्कहरू ऋण दिन किन तयार हुनुहुन्न भने उहाँहरूले 60% डिपोजिट त 12-13% ब्याजमा उठाउनु भएको छ। कमसेकम 1 वर्षको डिपोजिट होला, हेल्डअप हुनुभएको छ उहाँहरू पनि। अब यो कसले भनिदियो 60% फिक्स डिपोजिट राख्नु भनेर, कसले भनिदियो 12-13-14-15%सम्म ब्याजमा डिपोजिट कलेक्सन गर्नु भनेर, अनि कसले भनिदियो यति हाई ब्याजमा व्यवसायहरूले पैसा लिन सक्दैनन्, तिर्न सक्दैनन् भनेर ब्याङ्कको साथीहरूले बोल्नु होला पछि। तर क्याप्टिभ भएको छ, मनी मार्केट क्याप्टिभ भएको छ बिकज अफ द प्रिभियस रिजिम अफ हाई इन्ट्रेस्ट रेट, अल्सो बिकज अफ द इन्स्ट्रुमेन्ट वी युज विच इज फिक्स डिपोजिट। कुनै बेला 25% पनि हुन्थेन फिक्स डिपोजिट, त्यो बेला इन्ट्रेस्ट रेट रिजिम चाहिँ फ्लेक्सिबल हुन्थ्यो, कल डिपोजिटै हुन्थ्यो 20%सम्म। मैले नि भने इट्स टु मच। when you have too much of your portfolio as a call deposit portfolio, how would you be able to lend money for the long term? That was my concern. So I said, please raise your fixed deposit portfolio by some proportion, but I didn't mean 60%.
Now, with 60% of your deposit as fixed deposit and held up with high interest you have to pay, and the deposit not maturing for the next 6, 7, 8 or month or 1 year at least, banks are also held up. त्यो स्थिति बैंकहरुको छ। अलिअलि पोलिसी रिजिममा पनि गोलमाल छ। There are tax regime issues and there are monetary policy issues. Too tightened monetary policy against too laxed policy beforehand. त्यो पनि छलफलको विषय बन्छ। Banks are overlent. मैले यही प्रोग्राममा यही कहीँबाट भनेको थिएँ। You are overlent, so now take a rest for some time, because credit to GDP ratio is touching 100%. It's nowhere in South Asia. Actually, India has just 55 to 60% of GDP, which is going as bank credit. Still, the economy is growing by 6-7%. So why did we need so much of credit growth for a 2% growth in the economy? That's also a question. Okay. This is the background. Now I would just tell something about trade. If our trade was in a normal course, our imports would have been as high as 40% of GDP, and trade deficit would have been as high as 37 to 38% of GDP, had we not restricted trade through restrictive measures like quantitative control, banning import license or imports, whatever, raising margins, everything included. So, external sector currently looks like comfortable simply because we have overly compressed imports at the cost of economic activity, at the cost of growth, at the cost of industrial activities and many more things, and obviously at the highest cost of revenue. And that's why government fiscal situation is so worse. Now, if next year import goes from a from this restrictive course to normal course, then we'll have trade deficit in a large scale and we'll end up having balance of payment deficit. त्यो किन पनि हुन्छ भने अहिले रेमिटेन्स बढी आइराखेको छ। शेयर बजारमा राम्रो रिटर्न थियो, अलि अगाडिसम्म बैंकको ब्याज दर माथि थियो, रेमिटरले पैसा सबै घर खर्चको लागि पठाएको हैन, देयर वाज पोर्टफोलियो इन्ट्रेस्ट. I have seen many people sending money when interest rates are high in Nepal. I have seen people using their money in stock market when they have good prospect. That is now in a blurred condition. That means remittance also cannot come in the same rate as it was and it is currently. So, exports down by more than 20%. What does it mean? Commodity exports not growing. That means overall the external sector is highly vulnerable, and in a bit of expansionary fiscal and monetary policy without any trade restriction, the balance of payment would be in high stress. That's the story. Okay. अब अगाडि कसरी जाने? त्यो ब्याकग्राउन्डमा मोनेटरी पोलिसीको लागि स्पेस के छ? पहिलो कुरो के हो भने we are overly expecting monetary policy to address all the business problems. We want monetary policy to make trade competitive, basically our exports competitive. We want to make monetary policy helpful to be our industry competitive, and we are trying to see that monetary policy is the one which can rescue the whole economy. It's only partially true. It's not the whole story. It's not the whole gamut of economic policies that monetary policy can burden itself. It has its own limitations. It's only at times of recession or at times of severe trade cycle issues that we use monetary policy as a counter-cyclical measure. Today, is it recession? The country is in recession. By some indicators, it is in recession. Recession mein chhau hami. By some indicator, it is not. A kind of stagflation that we have been talking. Globally, inflation is coming down. Globally, interest rates are coming down. So Nepal's interest rate will also come down as we go
next year's monetary policy. But if we were in a true recession, then monetary policy would have been much more expansionary. But we are, in the sense of economic growth, we are entering in that stage because growth is low and coming down. But other indicators are not yet reflecting a true recessionary condition. If that was the recession, then interest rates should have come down accordingly as the inflation rate goes. Both are still sticky at a higher level. So, हामी रिसेसनमा जाँदैछौँ तर फुल्ली रिसेसनको बेला होइन मोनेटरी पोलिसी एक्सपेन्सनरी हुनु पर्यो मोनेटरी पोलिसी एकदम एकोमोडेटिभ हुनु पर्यो भन्ने कुराहरूलाई we have to take with some caution that we are still in a most vulnerable condition in the external sector, in domestic sector including inflation, and we should not give up the stance of fiscal policy which is truly expansionary. अहिलेको fiscal policy बजेट को आकार घटाएको भनिए पनि एक्सपेन्सनरी हो किनभने यसले नेक्स्ट इयर को रेभेन्यू करेन्ट इयर को रेभेन्यूबाट जुन अहिले मैले भनेको 9.5 खर्ब उठ्यो भने पनि 14.5 खर्ब राजस्व उठाउनु पर्छ अर्को सरकारले अर्को वर्षको खर्च धान्नलाई जुन भनेको अहिलेको राजस्वको बेसबाट 50% माथि हुन्छ रेभेन्यूकै अनुमान 50% माथि गरिएको फिस्कल पोलिसी यो कन्ट्र्याक्सनरी हो खर्च अलिकति घटाएको जस्तो देखिए पनि अघिल्लो वर्षको अनरियलिस्टिक एस्टिमेटबाट त घट्यो नि तर यो वर्षको रिवाइज एस्टिमेटबाट त त्यो चाहिँ कन्ट्र्याक्सनरी होइन त्यसैले फिस्कल पोलिसी इज गेटिङ टु बी मच मोर एक्सपेन्सनरी है त्यसको रिजल्ट कहाँ आउँछ त भन्दा फिस्कल डेफिसिटमा आउँछ त्यसको रिजल्ट कहाँ आउँछ डोमेस्टिक बोरोइङ त बजेटेड छ ओके 256 बिलियन ओके फाइन तर त्यसले पुग्नेवाला छैन ओभरड्र गर्नुपर्ने छ ट्रेजरी डेफिसिट हुँदैछ र 3 खर्ब लगभगको नेक्स्ट इयर नेट डेफिसिट सरकारको हुने मैले देखिरहेको छु यो वर्षको 2 खर्ब भन्नु हो भने 5 खर्ब चाहिँ डेफिसिट हुने सम्भावना देखिरहेको छु विच इज बेसिकली टु बी म्यानेज्ड बाई सेभरल अदर मेजर्स एक्सपेन्डिचर कट हो कि रेभेन्यू रेजिङ हो कि सेन्ट्रल ब्याङ्कबाट ओभरड्र गरेर हो कि या डेट डिफल्ट गरेर हो डोमेस्टिक डेट सरकारले डोमेस्टिक डेट डिफल्ट गर्ने पनि गरेको छ कहिलेकाहीँ ट्रेजरी बिल र बन्डहरू ट्रेजरी बिल बेसिकली रिन्यू गरिरहने चलन हुन्छ त्यो पनि डेट डिफल्टै हो अनसिन डेट डिफल्ट पनि भइरहेको हुन्छ यो वर्ष पनि हुन्छ कि भन्ने मलाई लागिरहेछ अन द होल फिस्कल पोलिसी इज स्टिल एक्सपेन्सनरी मोनेटरी पोलिसी हेज टु टेक इन्टु अकाउन्ट अल दिस ब्याकग्राउन्ड कन्डिसन्स ओके अब सेन्ट्रल ब्याङ्कको मोनेटरी पोलिसीले के भन्छ भने यु हेभ टु प्रमोट इकोनोमिक स्टेबिलिटी द्याट इज योर गोल त्यहाँभित्रको टार्गेटहरू छन् सपोर्ट ग्रोथ थ्रु प्रुडेन्ट क्रेडिट पोलिसी बट व्हाइल डुइङ सो keep inflation at 6.5%, which is next year's target, and also maintain reserves maybe at the level of financing maybe 7 months of imports of goods and services. That could be the scenario. So, अब यो सिनारियोमा नेक्स्ट इयरको मोनेटरी पोलिसीको एउटा के छ भने हिस्टोरिकल्ली 14-15% या 20% क्रेडिट ग्रोथ त्योभन्दा माथि भएको छैन र 6% 7% को ग्रोथलाई क्याप्चर गरेकै हो त्यो क्रेडिटको ग्रोथले त्यसैले नेक्स्ट इयर 6.5% को इकोनोमिक ग्रोथ टार्गेट 6% को ग्रोथ छ त्यसकारणले क्रेडिटको ग्रोथ एकदमै धेरै हुनुपर्छ भन्ने हाइपोथेसिसले पनि काम गर्दैन किनभने त्यहाँ छिमेकी मुलुकमा हामीले हेर्यौं भने 6-7-8% को इकोनोमिक ग्रोथ भइरहेकै छ तर क्रेडिटको ग्रोथ 12-14% मात्रै छ 15% टु दी मोस्ट हामी कहाँ पनि क्रेडिट हाम्रो कुरा के हो भने हाम्रो क्रेडिट कहाँ जान्छ त्यो इम्पोर्टेन्ट हो त्यसैले क्रेडिटको क्वान्टिटेटिभ एनालिसिस होइन हामीले मोनेटरी पोलिसीमा अब क्वालिटेटिभ एनालिसिस गर्नुपर्छ र टु दी मोस्ट 6% को ग्रोथ 6.5% को इन्फ्लेसन अरु यावा गर्यो भने पनि टु दी मोस्ट 15% को क्रेडिट ग्रोथको स्पेस छ त्यो क्रेडिट ग्रोथको स्पेस सबै प्राइभेट सेक्टरलाई जानुपर्छ गभर्नमेन्टले त्यो लिदिनु भएन त्यो हो भने प्राइभेट सेक्टरले म्यानुफ्याक्चरिङ जसले क्यापेसिटी युटिलाइज गर्न सकेको छैन एसएमई जसले फाइनान्सको अभावमा काम गर्न पाएको छैन
उनीहरूलाई क्रेडिट दिन अलिकति ऱ्यासनिङ गर्यो भने त्यो पैसाले पुग्छ। पहिलो कुरा यो हो। दोस्रो कुरा के हो भने त्यतिको क्रेडिट ग्रोथ गरिरहँदा अलिकति इन्ट्रेस्ट रेट करेक्सनमा त जान्छ। अहिले अब खास 0.5%, 0.25% या टु द मोस्ट 1%ले इन्ट्रेस्ट करेक्सन भइरहेको छ। द्याट इज नट इनफ। मैले भन्दै आएको कुरा के हो भने अनलेस यु किप डिपोजिट रेट्स एट ए सिंगल डिजिट, यु क्यान नट जस्ट ह्याभ क्रेडिट गन एट ए रेट अफ लोवेस्ट डबल डिजिट। म सिंगल डिजिटको लेन्डिङ रेटको अहिले पनि कुरा गरिरहेको छैन, अर्को 1 वर्षमा गर्दिनँ। किनभने युआर हेल्ड ब्याङ्कहरूलाई चाहिँ त्यो 12% ब्याजमा 1 वर्षको डिपोजिट लिएको ब्याङ्कलाई मैले 9%मा कर्जा देऊ भन्यो भने आई हेभ टु थिङ्क हाउ सुड आई कम्पनसेट देम इन टर्म्स अफ डुइङ बिजनेस वेल। त्यसो हुनाले कुरा के हो भने देयर सुड बी अ डिस्क्रिसनरी पोलिसी इन टर्म्स अफ adjusting interest rate to the most needed productive manufacturing and other service industries and leaving interest rate as much as you can charge to other sectors. And now you can ask me, how can that make trade competitive? I am only talking about export competitiveness. हाम्रो एक्सपोर्टमा के छ भने 2-3टा कुराहरू। एउटा प्रोडक्सन कस्टको कुरा हो, अर्को लजिस्टिक र ट्रान्जेक्सनको अरू कस्टहरूको कुरा हो, र चाहिँ क्यापिटल कस्टहरू खास गरी इन्ट्रेस्ट कस्ट भनेको सेकेन्डरी कुरा हो। एक्सपोर्टमा इन्ट्रेस्टको चाहिँ लो इन्ट्रेस्ट रेट छ, तर प्रोडक्सनमा नभएर एक्सपोर्टको प्रोसेसिङ र ट्रेडिङमा छ। प्रोडक्सनको साइडमा हामीले गएर प्रोडक्सनमै हामीले चाहिँ लो इन्ट्रेस्ट रिजिममा जान सक्यो भने एक्सपोर्ट इन्डस्ट्रीलाई त्यहाँ कम्पिटिटिभ बनाउन सकिन्छ। अरू इन्डस्ट्रीको कम्पिटिटिभनेसको कुरा चाहिँ कहाँ हुन्छ भने हाउ मच अफ योर वर्किङ क्यापिटल एक्सपेन्सेस इज रिलेटेड टु ब्याङ्क इन्ट्रेस्ट। यसमा चाहिँ व्यवसायहरू पनि इमान्दार भइदिनु पर्यो। कहिलेकाहीँ यस्तो गरिदिनुहुन्छ, मान्नु कि 100% कस्ट नै इन्ट्रेस्ट कस्ट हो भने चाहिँ पनि गरिदिनुहुन्छ, त्यो त होइन नि। मैले केही म्यानुफ्याक्चरिङ, केही इन्फ्रास्ट्रक्चर प्रोजेक्टको इन्ट्रेस्ट कस्ट टोटल उहाँहरूको चाहिँ अपरेटिङ कस्टमा इन्ट्रेस्ट कस्टको हिसाब हेरेका थिएँ। कसैको 15 छ, कसैको 20 छ, कसैको 25 छ, कसैको 30, 35, 40 पनि छ, डिपेन्डिङ अपन हाउ क्यापिटल इन्टेन्सिभ युर प्रोडक्सन इज। क्यापिटल इन्टेन्सिभ छ भने इन्ट्रेस्ट रेट बढी पर्छ। धेरै क्यापिटल इन्टेन्सिभ छैन, र मेटेरियलको कस्टहरू, लेबर कस्टहरू धेरै छैन भने त अलिकति त्यो अर्को हिसाबले हेर्ने हो भने ब्याज दर मात्रै, पुँजीको मात्रै कस्ट चाहिँ त्यति ठुलो होइन। त्यसैले मेरो भनाइ के हो भने डोन्ट ब्याङ्क एभ्रिथिङ टु द ब्याङ्क इन्ट्रेस्ट रेट सो फार एज योर अपरेटिङ कस्ट इज कन्सर्न। देयर सुड बी सम अदर मेकानिजम। पहिलो कुरा त सरकारको ट्याक्स रिजिमले पनि त्यसलाई कम्पनसेट गर्नु पर्यो तपाईँलाई। तपाईँको बिजनेसलाई भाइबल कम्पिटिटिभ बनाउन ब्याज दरले मात्रै एज ए सिंगल इन्स्ट्रुमेन्ट हाउ क्यान इट वर्क? मेक ट्याक्स पोलिसी comfortable to business so that your industry and your trade regime is competitive. त्यसैले ट्याक्स रिजिमको कुरा मोनेटरी पोलिसीसँग गरेर भएन, इन्ट्रेस्ट रेटको कुरा फेरि फिस्कल अथोरिटीसँग गरेर भएन। त्यसो हुनाले त्यो इन्ट्रेस्ट कस्टलाई चाहिँ मिनिमाइज गर्ने आफ्नो ठाउँमा छ, तर बिजनेस कस्ट घटाउनलाई हामीले तपाईँहरूको लजिस्टिक्स कस्टहरू घटाउनलाई सारा प्रयत्न गऱ्यौँ। चोबारको चाहिँ हामीले चाहिँ ड्राइपोर्ट अहिलेसम्म अपरेट गर्न सकेनौँ। 5-10% कस्ट त त्यहाँ घट्थ्यो होला। हाम्रो कस्टम्स पोइन्टहरूलाई अझ चाहिँ इफेक्टिभ बनाउन सकेनौँ, त्यहाँ घट्थ्यो होला। त यसरी इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित लजिस्टिक्स कुराहरू, ट्रान्सपोर्टेसनका कुराहरू, इनर्जीका कुराहरू, फ्युल, कतिपय ठाउँमा ट्रान्सपोर्टेसनमा डिजलको कुरा हुन्छ, डिजलको प्राइसको कारणले आउने कस्टहरू हुन्छ, एक्सपोर्टमा त्यही ट्रान्सपोर्टेसनको कुरा हुन्छ। त्यसैले इनर्जी प्राइसको कुराहरू आउँछ, इलेक्ट्रिसिटीको क्वालिटी सप्लाईको कुरा आउँछ। डिस्रप्टिभ इनर्जी सप्लाई र इलेक्ट्रिसिटी सप्लाईले तपाईँलाई समस्या पार्ने कुराहरू होला, अनएनाउन्स्ड लोड सेडिङले समस्या पारेको होला। All these things have to be put together to make industry competitive, and interest of course is a major component. त्यसमा कुनै डाउट छैन। सिंगल लार्जेस्ट कम्पोनेन्ट इन्ट्रेस्ट हो, तर ब्याज दर घट्यो नि भने पनि र ब्याज दर लेन्डिङ रेट सिंगल डिजिटमै आयो भने इट्स नट नेसेसरी द्याट अल इन्डस्ट्री वुड बी कम्पिटिटिभ। त्यो मेरो कुरा हो। त्यसैले लेट्स सी एभ्रिथिङ इन ए ग्यामट, त्यो कुरा हो। त्यसैले एफडीको रेटहरूलाई करेक्सन गर्दै लगेर सिंगल डिजिटमा रेटहरू, डिपोजिट रेटहरू तय गर्ने र
अब कसैले भन्नुहुन्छ 7-8% ब्याजमा पहिले ब्याङ्कले पैसा दिनुभयो, उहाँहरूले कसरी दिनुभयो मैले क्रिटिकल्ली भनिसकेँ। यो देशमा जहाँ 7% 8% इन्फ्लेसन छ त्यहाँ सेभर्सलाई तपाईँले 5-7% ब्याज पनि नदिने र सेभर्सलाई 5-7% ब्याज नदिने हो भने अहिले नै हाम्रो सेभिङ रेट 6% छ। 100 रुपियाँ आम्दानी हुँदा 6 रुपियाँ बचाउँछौँ अनि त्यो ब्याज पनि भएन भने त्यो पैसा अनि ब्याङ्कमा कहाँ आउँछ? अनि ब्याङ्क्स डु नट प्रिन्ट मनी। डिपोजिट जति आउँछ त्यसको आधारबाट अनलेन्ड गर्ने हो, त्यसको आधारबाट ब्याज दर तय गर्ने हो ब्याङ्कहरूले। यदि त्यसो हो भने डिपोजिटर्स ह्याभ टु बी केप्ट एट्र्याक्टिभ अफ दि सेभिङ रेट्स। यो बेसिक कुरा हो। त्यसो हुनाले हामीले डिपोजिटरलाई यदि 6-7% अन एन एभरेज इन्ट्रेस्ट दिने हो भने अनि लेन्डिङ रेटहरू चाहिँ तपाईँको 10-11 को टु दि मोस्ट 9 देखि 11 को बिचमा आउँछ। तर इन्ट्रेस्ट रेटलाई डिपोजिटरलाई चाहिँ एकदम कट गर्यो भने फेरि लिक्विडिटी क्रन्चमा चाहिँ ब्याङ्कहरू पर्छ र पैसा हुँदैन, पैसा नभएपछि फेरि ब्याज दर माथि जान्छ। यति कुरा हामीले इन्ट्रेस्ट रेटको कुरामा बुझ्नुपर्ने। दोस्रो कुरा चाहिँ के छ भने राष्ट्र ब्याङ्कको कुरा। राष्ट्र ब्याङ्कले इन्डस्ट्रीहरूलाई कम्पिटिटिभ बनाउन र इन्ट्रेस्ट रेटलाई अलिक सजिलो बरोइङलाई अलिक बनाउनको लागि यति धेरै प्रुडेन्ट मेजर्सहरू राष्ट्र ब्याङ्कले लिएको छ ब्याङ्कहरूको सन्दर्भमा कि यति धेरै प्रुडेन्ट मेजर राख्दै किन फेरि अहिले चाहिँ डिफल्ट रेटहरू बढ्ने अथवा ब्याङ्कका चाहिँ समस्याहरू चाहिँ देखिने, लगानीकर्ताहरूको समस्या देखिने? एउटा कुरा के हो भने the prudential measures are not substitute to active on-site supervision of central bank. Central bank को साथीहरूले यो सुन्नुहोस्, हामीले मेजर इन्ट्रोड्युस गरेकै छौँ, रिस्क एसेट पनि हामीले क्वालिफाई गर्दैकै छौँ, प्रोभिजनिङ पनि गराएका छौँ, ब्याङ्कहरूले पनि रिपोर्टिङ गर्दै हुनुहुन्छ। एभ्रिथिङ यु हेभ एट ह्यान्ड। तर अनलेस यु गो टु द फिल्ड एन्ड भेरिफाई युर नम्बर्स यु आर एट हाई रिस्क फर्स्ट। दोस्रो कुरा, ब्याङ्कको बेस रेट चाहिँ 7 to 11% छ। लास्ट डिकेडको हेर्नुभयो भने 4 पर्सेन्टेज पोइन्टको अप्स एन्ड डाउन्स छ ब्याङ्कको बेस रेटमा। त्यो हो भने बेस रेट +2, नर्मली बेस रेट +2, 3 मा अथवा 4 मा लगानी गर्नुभएको भए लेन्डिङ रेट त्यही अनुसार तलमाथि हुनुपर्ने हो। तर के देखिन्छ भने बेस रेट 7 भन्दा तल प्रायः आएको छैन। लेन्डिङ चाहिँ कहिलेकाहीँ 7.5 सम्म पनि भ्याइदिएको छ। ब्याङ्कको साथीहरूले सोच्नुहोस्, आर यु डुइङ ए कम्पिटिटिभ बिजनेस अर आर यु डुइङ प्राइस कट? यस्तो किसिमको प्राइस कट, यो प्राइस वार गर्ने कुराले पनि अस्थिरता ल्याउँछ र व्यवसायहरूलाई अनएक्सपेक्टेड एक्सपेक्टेसनल त्यो चाहिँ एउटा ट्रेन्ड बनाइदिनुहुन्छ कि ब्याङ्क्स वुड एभर लेन्ड एट ए रेट बिलो 7% भनेर बनाइदिनुहुन्छ। देन यु इन्ड अप पेइङ 14%। एउटा। दोस्रो, बार्गेनिङ विदिन योर बिजनेस एन्टिटी। मैले के बुझ्छु भने those who can bargain can get the most concessional rate around base rate and those who cannot have to pay the highest rate. This is highly unjustified. यो कुरा तपाईहरुले बुझ्नु पर्यो र राष्ट्र बैंकले यो हेर्नु पर्यो कि बैंकको हेर्यो स्प्रेड ठीक छ, 4% को अराउन्ड छ, सबै चीज ठीक छ, एभरेज लेन्डिङ रेट हेर्यो नो प्रब्लम। तर एभरेज त तपाईको 5 र 15 को एभरेज पनि 10 हुन्छ, 3 र 18 लगे पनि त त्यति नै नजिक आउँदो हो नि। एभरेज मास्क्स योर discrepancy and your discretionary power in terms of varied interest rate structure, त्यो चाहिँ गर्दिनु भएन। दोस्रो कुरा, consolidated audit, consolidated supervision नगरुन्जेलसम्म we don't know who is exposed to what level of risk, financial risk। अनि हामी के भन्छौँ, हामी प्रोभिजनिङ माथि प्रोभिजनिङ थप्छौँ, हामी रिस्क एसेटको क्वालिफिकेसन बढाइ गर्छौँ, 1% राख, 3% राख, 15%, 25%, टु मच अफ रिस्क वेट र रिस्क प्रोभिजन गराउने, ब्याङ्कको कस्ट चाहिँ बढाइदिने, अनि इमानदार ब्याङ्कले त्यसलाई फलो गर्ने, अलि दायाँ बायाँ गर्ने ब्याङ्कले नगर्दिने, अनि त्यसलाई हामीले कारबाही गर्न नसक्ने। अ सिचुएसन अफ इम्पुनिटी सुड बी एभोइडेड। त्यसो भयो भने ब्याङ्कहरूले पनि लेभल प्लेइङ फिल्ड पाउनुहुन्छ। देयर इज लट मोर सेइङ इन द स्ट्रिट इन बिजनेस कम्युनिटी दैट banks haven't got a proper level playing field in terms of their business operations। त्यो चाहिँ सेन्ट्रल ब्याङ्कले त्यो स्थिति, शङ्काको स्थिति पनि आउन दिनु हुँदैन र दे हेभ टु बी very prudent in on-site inspection। Don't simply believe on what is reported, believe by seeing on your eyes what's happening on the ground। यो कुरो जरुरी छ। त्यो हामीले हेरेको भए हिजो घर जग्गामा
धेरै पैसा अननेसेसरी जाने थिएन। वर्किङ क्यापिटलको नाममा, ओभरड्राफ्टको नाममा, टर्म लोनको नाममा, बिजनेस कुनै पनि इन्भेस्टमेन्टको नाममा त्यहाँ एक्सपोज हुने नै थिएन। हामीले राम्रोसँग हेरेको भए। त्यो राम्रोसँग नहेरेर हामीले अहिले टाइट गऱ्यौँ। टाइट गर्दाखेरि यति कसिदियो कि सफोकेसनै भयो बिजनेस कम्युनिटी। यो असल एक्जाम्पल त होइन, तर कहिलेकाहीँ हामीले भन्ने गर्छौँ यो नेगेटिभ एक्जाम्पल हो। चुरोट खाने बानी लागेको छ भने छट्ट छोडिहाल्न गाह्रो हुन्छ क्या, स्टिक पो घटाउँदै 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 लाने हो। त्यो हामीले मौका दिएनौँ र बिजनेस इज बिङ सफोकेटेड विथ दि वर्किङ क्यापिटल। उहाँहरूलाई अहिलेको राष्ट्र ब्याङ्कको डाइरेक्टिभले वर्किङ क्यापिटल नपुग्ने होइन, तर हिजो जुन किसिमको एक्सपोजर भएको छ, हिजो जुन किसिमको ठाउँमा लगानी भएको छ, जुन पैसा फिर्ता आइरहेको छैन, उहाँहरू त्यसको सफोकेसनमा हुनुहुन्छ अहिले। त्यसैले म्याक्रो इकोनोमिक स्टेबिलिटीलाई नबिगार्ने गरी म्याक्रो इकोनोमिक स्टेबिलिटी र ग्रोथको अब्जेक्टिभलाई फ्रेमवर्कभित्र राखेर वर्किङ क्यापिटललाई पर्पसफुल एरियाहरूमा अलिकति इज आउट गर्न सकिन्छ। त्यो रुम मैले 15% को क्रेडिट ग्रोथभित्रै देखेको छु। त्यो गरे हुन्छ। कति पनि धेरै छैन। हाम्रो म्यानुफ्याक्चरिङ र हाम्रो कोर सर्भिस सेक्टर, टुरिज्म लगायतको सर्भिस सेक्टरको क्रेडिटको डिमान्ड केही खर्ब रुपियाँ हुन्छ, 1, 2, 3 खर्ब रुपियाँ होला। यो 10औं खर्ब हुँदैन। आई डोन्ट सी इट ह्यापनिङ। यदि त्यसो हो भने अहिले 50 खर्ब मानिलिनुहोस् क्रेडिट एक्सपान्सन भएको छ र त्यसलाई 15%ले बढाउनु हो भने 6-7 खर्ब त बढी भयो त। त्यो 7 खर्बलाई ऱ्यासनिङ गर्नुहोस् न, इनफ हुन्छ। यो कसैले कराउनै पर्दैन। तर त्यो गरिरहँदा कतिपय कुराहरू अलिकति खुकुलो गरिदिनुहोस्, मार्जिनहरू अलिकति खुकुलो गरिदिनुहोस्। सेयर बजारमा हिजो सेयर प्राइस 3200-3100 हुँदा हामीले चुप लागेर बस्यौँ, अनि पछि घटेपछि हामीले फेरि मार्जिन सार्जिन कल। अब ल्यान्ड प्राइस, सेयर प्राइस इज गेटिङ करेक्टेड। त्यो करेक्टेड भएपछि अब हामीले चाहिँ मार्जिन राख्ने कुराहरू, अरू कतिपय कुराहरू इज गर्दै गए पनि हुन्छ। अब कतिपयमा हामीले 100%, 50%, 60% मार्जिन भन्ने कुराहरूको कुनै अर्थ रहँदैन। त्यसैले राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसीले यी कुराहरूमा चाहिँ अलिकति कोलाट्रलमा रिभिजन गर्ने कुराहरू, अलिकति प्रुडेन्सियल मेजरमा चाहिँ हिसाब गरेर जाने कुराहरू, अलिकति इन्ट्रेस्ट रेटलाई स्लोली तल लिएर जाने कुराहरू, र त्यसको लागि अलिकति राष्ट्र ब्याङ्कको रिफाइनेन्सिङ विन्डो जुन धेरै लार्ज स्केलमा खोलेको थियो र सडनली सट भयो, बन्द भयो, त्यो विन्डोलाई अलिकति अपरेसनलाइज गरिदिने कुराहरू, जो कोर सेक्टरलाई कर्जा दिने हो त्यहाँ चाहिँ रिफाइनेन्सको विन्डोलाई लैजाउने। र एउटा कुरा राष्ट्र ब्याङ्कले गरेको मैले बुझेको छैन, त्यो चाहिँ के हो भने यदि इन्ट्रेस्ट रेट तल लैजानु छ भने बजारमा अलिकति लिक्विडिटी माथि भयो भन्दैमा त्यो चाहिँ रिभर्स रिपोहरू किन गरिराखेको होला, त्यो चाहिँ मैले बुझेको छैन। त्यो किनभने इन्ट्रेस्ट रेट तल आउन त प्रेसरै दिनु छ त, अहिले करेक्सन गर्नलाई प्रेसर दिनु छ भने, अनि हामी त्यो केन्द्रीय ब्याङ्क इज नट ए पार्किङ लट अफ कमर्सियल ब्याङ्क्स एक्सेस लिक्विडिटी अल द टाइम अनलेस देयर इज मोनेटरी पोलिसी निड। अहिलेको मोनेटरी पोलिसी निडले त्यो लिक्विडिटी एब्जर्भ गरिहाल्नलाई हतार गर्नुपर्ने मैले चाहिँ देखाएको छैन। त्यो गर्नु जरुरी छैन। लेट ब्याङ्क्स बी इन प्रेसर टु ब्रिङ रेट्स डाउन टु द लेभल विच इज विदिन द ब्यान्ड द्याट ब्याङ्क्स मस्ट फलो एज नेपाल राष्ट्र ब्याङ्क्स पाथ अफ लङ टर्म इन्ट्रेस्ट रेट। यदि त्यसो हो भने यसमा पनि विचार गर्नुपर्छ। अब अहिले अलिकति टेक्निकल कुराहरू पनि आउला। अलिकति मोनेटरी पोलिसीले फाइनेन्सियल पोलिसी पनि हेर्छ। मैले 2-3वटा कुरा गरेर इन्ड गर्छु। पहिलो कुरा के हुन्छ भने मोनेटरी पोलिसी इज बेसिकल्ली फाइनेन्सियल एन्ड क्रेडिट पोलिसी हो नेपालको सन्दर्भमा। यसले सबै कुरा हेर्छ। फाइनेन्सियल सिस्टम पनि हेर्नुपर्छ, फरेन एक्सचेन्ज रिजिम र फरेन एक्सचेन्ज सिस्टम पनि हेर्नुपर्छ। यदि त्यसो हो भने फरेन एक्सचेन्ज रिजिममा अलिकति टाइट भएको हामी सबैले महसुस गरेका छौँ। हिजोको ब्यालेन्स अफ पेमेन्टको क्राइसिसको कारणले पनि होला। तर त्यसले बिजनेस मुभमेन्ट र बिजनेस एक्टिभिटीलाई नै सप्रेस गर्ने गरी जान्छ कि भन्ने डर भइरहेको छ अहिले। हामी आइएमएफको चार्टर 8 आइएमएफको आर्टिकल नम्बर 8 मा हामी कमिटेड छौँ। करेन्ट एकाउन्ट ट्रान्जेक्सनको लागि हामी धेरै रेस्ट्रिक्सन गर्दैनौँ भनिया छौँ। आइएमएफले अहिले मिसनमा यो क्वेसन उठाएन, तर मैले नर्मल्ली फेस गरेको इस्यु हो पहिले गभर्नर छँदा कि कतिपय करेन्ट एकाउन्ट ट्रान्जेक्सनमा जुन रेस्ट्रिक्सन छ त्यसलाई क्रमशः इज गर्नुपर्छ र इन्डियाले इज गरेको क्यापिटल एकाउन्टका सेक्टरहरूमा हामीले पनि इज आउट गर्दै जानुपर्छ। यो चाहिँ फरेन पोलिसीको कन्टेक्स्टमा राष्ट्र ब्याङ्कले सोच्नुपर्ने कुरा छ। यता हामी पेमेन्ट कस्ने
आउनुपर्ने कुराहरू चाहिँ हामीले ताकेता नगर्ने हो भने हाम्रा अधिकांश फरेन एक्सचेन्जका पेमेन्टहरू टुरिज्म रिलेटेड पेमेन्टहरू कन्ट्रीभन्दा बाहिरै हुन्छन्। त्यो हामीले कति हेरेका छौँ। ट्राभल एजेन्सीबाट बाहिरबाट टिकट काटे एयरलाइन्सबाट बाहिरबाट जान्छ, बाहिरबाट चाहिँ इस्यु गरेका चाहिँ होटल बुकिङ गरेको पैसा फर्काएर लिएर आउनलाई वर्षौँ लाग्छ। त्यो हामीले हेरेका छौँ कि छैनौँ। कहिलेकाहीँ एक्सपोर्टहरू अन्डर इन्भोइस हुन्छ, त्यो पैसा हामीले हेरेका छौँ कि छैनौँ। कहिले इम्पोर्ट ओभर इन्भोइस हुन्छ, त्यो हामीले राम्रोसँग हेरेका छौँ कि छैनौँ। अनि फरेन एक्सचेन्ज रिजिमका यी लुपहोल्सहरू हामीले नहेरेर अनि कसैलाई 500 300 दिने कुराहरू अनि योलाई दिन्न त्यसलाई दिन्न भन्ने कुरो चाहिँ इट्स जस्ट ए विन्डो ड्रेसिङ मात्रै हुन्छ। कोरमा हामी गएर स्ट्रक्चरल इस्युजहरू फरेन एक्सचेन्ज रिजिममा हेर्नुपर्छ भन्ने लाग्छ। ओभरअल फाइनेन्सियल सिस्टममा म 2-3टा कुरा गर्छु। माइक्रो फाइनेन्सलाई अब माइक्रो फाइनेन्स इज टु मच क्राउडेड इभन इफ देयर आर ओन्ली 65, धेरै चल्नेवाला छैन। लेट देम ग्रेजुएट टु बी क्लास डेभलपमेन्ट ब्याङ्क, पुँजी पुर्याउनुहोस् र बी क्लासको ब्याङ्क बन्नुहोस् भनेर। अब कति राख्नुहुन्छ, 1 अर्ब राख्नुहुन्छ कि कति राख्नुहुन्छ, एरिया रेस्ट्रिक्ट गर्नुहुन्छ कि कति गर्नुहुन्छ। तर आई डोन्ट सी मच स्कोप गिभन द नम्बर एन्ड द इन्क्रोज्ड माइक्रो फाइनेन्स सर्भिसेस इन दिस कन्ट्री। You have to rethink about structure of microfinance industry as such. Make them graduate to B-class bank. I think the Bank and Financial Institutions Act can be amended to accommodate that kind of promotion. त्यो एउटा कुरा हो। दोस्रो कुरो सुपरभिजन राम्रो गर्नु सक्नुहुन्न भने let them be done from the provincial level. त्यत्रो प्रोभिन्सियल कार्यालयहरू छन् राष्ट्र ब्याङ्कको, त्यहाँबाट सुपरभिजन गराउनु पर्यो। र सहकारीको सुपरभिजनमा राष्ट्र ब्याङ्कले आफ्नै घर अर्डरमा राख्न नसक्दा अर्काको घर अर्डरमा राखिदिन्छु भनेर त्यो कमिटमेन्ट गर्नु हुँदैन। द्याट इज मोर डिफिकल्ट जब, त्यो पनि नगर्नु होला। व्यवसायीहरूको एउटा कुरो छ जुनमा राखिदिन्छु, त्यो भनेको के हो भने दे आर हेल्ड अप विथ सो मच अफ क्यापिटल। 4 गुणा पुँजी बढाउनु भने उहाँहरूले चाहिँ सबैले राइट सब्सक्राइब गर्नुभयो, त्यतिखेर छोडिदिएको भए हुन्थ्यो। के नै हुन्छ भनेर 4 गुणा बढाउनु भयो, यताबाट बरो गर्नुभयो, उता चाहिँ इक्विटीमा हाल्नुभयो, अब समस्यामा पर्नुभयो। अब अहिले निक्लन खोज्दै हुनुहुन्छ। अब यो बिरालो थुनेर राख्ने कि अलिकति ढोका खोलिदिने, फेरि घाँटी नै थिच्न आउँछ कि बिरालोले, त्यसो भने अलिकति विन्डो खोलिदिउँ भन्ने कुरा हो मेरो। हिजो हामीले गल्ती गरिहाल्यौँ, पुँजी 4 गुणा बढाउनु भन्यो, कसैले पनि त्यो चाहिँ उहाँहरूले छोड्न चाहनु भएन। अनि ब्याङ्कको ल्यान्डिङ पनि त्यसै गरी बढ्यो। अब चाहिँ मैले के भन्छु भने स्ट्राटेजिक सेयर भनेको 1/3 हो, तर एकैचोटि 1/3 मा नझारेर 51लाई कमसेकम 10% सेयर चाहिँ डाइभेस्ट गर्न मौका दिनुहोस्। त्यो चाहिँ फिट एन्ड प्रपर हेरेर बरोवरको फिट एन्ड प्रपर हेरेर डाइभेस्ट गर्न दिने कुराहरू, अथवा कमर्सियली तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा लाएर लैजाने हो भने बिजनेस कम्युनिटी ब्याङ्करहरूले इन्डस्ट्रियल बरोवरहरूलाई नदिने गरी, बिग बरोवरहरूलाई नदिने गरी लिएर जान सक्नुहुन्छ। 10% पोइन्टले तपाईँ डाइभेस्ट गऱ्यो भने अलिकति पुँजी बाहिर आउँछ, नभए सबैको पुँजी त्यहीँ फसिया छ। खर्बौँ पैसा त ब्याङ्कको एसेटमा फसेको छ, सरी क्यापिटलमा फसेको छ, निकाल्न सक्नुहुन्न। रिटर्न पनि 10-12% भन्दा बढी आउँदैन। बिजनेस गर्यो 15-16% ब्याज आउँछ, ब्याङ्कमा भएको लगानी 10-12 पनि आउँदैन। अनि छटपटी छ उहाँहरूलाई। त्यसो हुनाले थिङ्क अबाउट इट। मलाई के लाग्छ भने ब्याङ्कहरू प्रोफेसनलले रन गर्ने हो, कि यो क्यापिटलको ओनरसिपले मात्रै गर्ने होइन। 10% क्यापिटलको ओनरसिप हुनेहरूले के ब्याङ्क रन गर्छ? 90% त डिपोजिटले चलेको छ त्यो ब्याङ्कहरू। त्यसैले प्रोफेसनल व्यक्ति ब्याङ्कको बोर्डमा आउने र क्यापिटलको ओनरसिपलाई तपाईँले चाहिँ माइनोरिटीमा झार्यो भने पनि र केन्द्रीय ब्याङ्कको सुपरभिजन राम्रो भयो भने ब्याङ्क सुड रन इन ए नर्मल वे एज दे आर रनिङ एट द मोमेन्ट। त्यसो भएको हुनाले क्यापिटल स्ट्रक्चरमा अलिकति राष्ट्र ब्याङ्कले सोच्नु पर्यो। त्यसलाई डाइभेस्ट गर्यो भने अलिकति पैसा बजारमा आउँछ, त्यसले पनि चलायमान बनाउँछ। अलिकति क्यापिटल इन्जेक्ट गर्ने ब्याङ्कहरूलाई एक्सटर्नल बरो गर्ने कुरामा अहिले त क्यापिटलको कति गुणा भनेको छ क्यारे, द्याट कुड स्टिल बी एक्सपान्डेड। किनभने हाम्रो मात्रै सेभिङले यहाँको फाइनेन्सियल निड पुरा हुनेवाला छैन। जतिसुकै खुकुलो मौद्रिक नीति बनाए पनि, जतिसुकै लो इन्ट्रेस्ट भने पनि पैसा त हुनु पऱ्यो नि त ब्याङ्कमा। ब्याङ्कमा पैसा हुने भनेको अघि मैले भने डोमेस्टिक सेभिङ त त्यही 6% हो लास्ट यो करेन्ट इयरको। अनि एक्सटर्नल्ली त्यो रेमिटेन्सको पैसा आउनलाई त्यही ब्याज दर माथि नभए फेरि आउँदैन। हेर्नुहोस्, पार्टली है, सबै त होइन, कन्जम्सनमा पनि जान्छ, तर पार्टली त त्यहाँ पनि आउने हो। त्यसो भएको हुनाले इन्ट्रेस्ट रेट धेरै तल लैजानको लागि हामीले कोसिस गर्ने हो, या क्यापिटलहरू इन्जेक्ट गराउने कुराहरू गर्ने हो भने बाहिरको क्यापिटल इन्जेक्ट नगराइकन एकदमै यहाँको चाहिँ फाइनेन्सिङ निडहरू पुरा हुँदैन। त्यसरी हामी जान सक्छौँ।
र मलाई के लाग्छ भने अब मलाई दिएको समय सिद्धियो। ओभरअल मोनेटरी पोलिसी हेभ टु बी भेरी पर्पसफुल, निदर भेरी मच टाइट नर भेरी मच एक्सपान्सनरी। अहिले जे कोर्स करेक्सन गरेको छ केन्द्रीय ब्याङ्कले त्यसमा के समस्याहरू छन्, ट्राई टु इज आउट दोज इस्युज। अलिकति वर्किङ क्यापिटलको इस्यु होला, अलिकति ब्याज दरको इस्यु होला, अलिकति रिफाइनेन्सको इस्यु होला, अलिकति प्रोभिजनिङको इस्यु होला, अलिकति यो मार्जिनहरू र चाहिँ रिस्क वेट दिने कुराहरूसँग सम्बन्धित कुराहरू होला, र अलिकति सिङ्गल बिग बरोवर्सहरूको चाहिँ क्रेडिट रिस्कको कुराहरू होला। यी सबै कुराहरूलाई मिलाएर केन्द्रीय ब्याङ्कको मोनेटरी पोलिसीमा गयो भने हुन्छ। प्राइभेट सेक्टरको साथीहरूबाट बढी कुराहरू सुन्नुपर्छ यसमा, र उहाँहरूको कुरा सुनेपछि एउटा ओपिनियन फेरि केन्द्रीय ब्याङ्कले बनाउने नै छ। लेट मी जस्ट कन्क्लुड हियर। थ्याङ्क यू भेरी मच।